नेपालका केही चर्चित लेखकहरूको पुस्तक। यसमा मैले नेपालका केही 25 जना लेखकहरू छनौट गरेर, पुराना लेखकहरू छनौट गरेर तिनीहरूको पुस्तकको बारेमा जानकारी दिने प्रयास गरेको छु। सबैभन्दा सुरुमा रहेको छ आदिकवि भानुभक्त आचार्य, जसको उहाँको जन्म 1871 आषाढ 29 गते भएको थियो भने मृत्यु 1926 मा भएका थिए। केही कृतिहरूमा खस भाषाको रामायण, बधु शिक्षा, भक्तमाला, प्रश्नोत्तरमाला, कान्तिपुर नगरी, घाँसी आदि रहेका छन्। त्यस्तै अर्को रहेको छ मोतीराम भट्ट। मोतीराम भट्टका कृतिहरू गजेन्द्र मोक्ष, कफाष्टक, प्रियदर्शिका, कनक सुन्दरी, पिकदूत, पञ्चक प्रपञ्च थिए। त्यस्तै अर्को रहेको छ शम्भुप्रसाद ढुङ्गेल, जसलाई आँसुकवि भनेर पनि चिनिन्छ। कृतिहरू शकुन्तला, वीरसेक्का। कवि शिरोमणि लेखनाथ पौडेलका कृतिहरू ऋतुविचार, बुद्धि विनोद, तरुण तपस्वी, गङ्गा गौरी, लक्ष्मी पूजा र गौरी गौरव। जय पृथ्वीबहादुर सिंहका कृतिहरू अक्षरमाला, भूगोल विद्या, पदार्थ तत्त्व, शिक्षा दर्पण, व्यवहारमाला, तत्त्व प्रशंसा। त्यस्तै सूर्य विक्रम गेवालीका कृतिहरू द्रव्य शाह, राम शाह, पृथ्वीनारायण शाह, अमरसिंह थापा, नेपाली संक्षिप्त शब्दकोश। बालकृष्ण समका कृतिहरू मुटुको व्यथा, माटोको ममता, प्रहलाद, भीमसेनको अन्त्य, मुकुन्द इन्दिरा, मोतीराम, अन्धवेग, ऊ मरेकी छैन, भक्त भानुभक्त, नियमित आकस्मिकता, म, प्रेमपिण्ड र अमरसिंह। अब लक्ष्मीप्रसाद देवकोटा महाकवि पनि भनेर चिन्छौँ। लक्ष्मीप्रसाद देवकोटाका कृतिहरू पहाडी पुकार, सुनको बिहान, छहरा, पुतली, मृत्युशैया, आकाश बोल्छ, मैना, रावण जटायु युद्ध, शाकुन्तल, सुलोचना, महाराणा प्रताप, पृथ्वीराज चौहान, मुना मदन, चम्पा, लक्ष्मी कथा सङ्ग्रह अनि लक्ष्मी निबन्ध सङ्ग्रह। सिद्धिचरण श्रेष्ठ, युगकवि सिद्धिचरण श्रेष्ठका कृतिहरू कोपिला, मेरो प्रतिबिम्ब, कुहिरो र घाम, उर्वशी, आँसु, भीमसेन थापा। भीमनिधि तिवारीका कृतिहरू सहनशीला सुशीला, पुतली, चौतारा, लक्ष्मीनारायण, माटोको माया, कविता कुञ्ज, विस्फोटक। भवानीदास गुप्ता पूरा नाम। भवानी भिक्षुका कृतिहरू गुणकेशरी, मैया साहेब, आवर्त, छाया, प्रकाश, आगत। हृदय चन्द्रसिंह प्रधान कृतिहरू भूस्वर्ग, जुङ्गा, अफसोस, गङ्गालालको चिता, स्वास्नी मान्छे, एक छ्यान। गोपाल प्रसाद रिमालका कृतिहरू आमाको सपना, मसान, यो प्रेम, चर्चित गीत, रातो र चन्द्रसूर्य, जङ्गी निशान हाम्रो। डायमन शमशेर राणा कृतिहरू बसन्ती, सेतो भाग, सत्प्रयास, प्रतिबद्ध, अनिता। गोविन्द बहादुर मल्ल गोठाले कृतिहरू कथै कथा, प्रेम र मृत्यु, भुजको आगो, च्यातिएको पर्दा, भोको घर। साहित्यकार शिवकुमार राईको कृतिहरू फ्रान्टियर, खहरे, डाक, बङ्गला, डाफेचरी। कृष्णचन्द्रसिंह प्रधानका कृतिहरू भन्ज्याङ निरै, शालिग, आगतमा पाइला टेकेरा। त्यस्तै माधव प्रसाद घिमिरेद्वारा लेखिएका कृतिहरू नवमञ्जरी, पानी घाम, बाला लहरी, पापिनी आमा, गौरी, मालती मङ्गले, हिमालपारी हिमालवारी, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी, चारो चर्चा, आफ्नो बाँसुरी आफ्नै गीत, शकुन्तला। इन्द्रबहादुर राईका कृतिहरू विपना कतिपय, कथास्था, अझ रमिता छ, कठपुतलीको मन, पहाड र खोला, लेखहरू र झ्याल। कमलमणि दीक्षितका कृतिहरू
यस्तो पनि कालो अक्षर पर्खँदै बित्लाकी कागतीको सिरप भन्ने कुरा बाँकी सुन उखान मिलेन। भुपी शेरचनका प्रकाशित कृतिहरू परिवर्तन, नयाँ झ्याउरे, निर्झर, घुम्ने मेचमाथि अन्धो मान्छे, गीत अल्झेछ क्यारे पछ्यौरी, मैनबत्तीको शिखा। भैरव अर्यालका कृतिहरू उपवन, राष्ट्रिय आह्वान, काउकुती, गालबन्दी, जय भुँडे, इतिश्री, विरही राम, 10 अवतार, नेपाली काव्यमा प्रकृति, प्रवेशिका निबन्ध। पारिजातका प्रकाशित कृतिहरू आकाङ्क्षा, शिरीषको फूल, महत्ताहीन, आदिम देश, वयसको मान्छे, तोरीबारी, बाटा र सपनाहरू, सडक र प्रतिभा, अन्तर्मुखी, उसले रोजेको बाटो, पर्खालभित्र र पर्खाल बाहिर, अनिदो पहाडसँगै, साल्गीको बलात्कृत आँसु, धुपी सल्ला र लालीगुराँसको फेदमा। पारिजातका कविताहरू एउटा चित्रमय सुरुवात, परिभाषित आँखाहरू, बोनी, आधी आकाश, बधशाला आउँदा जाँदा, वैशाख वर्तमान, अध्ययन र सङ्घर्ष, सुमित। त्यस्तै केदारमान व्याधितका कृतिहरू सङ्गम, 2009 सालको कविता, एक दिन, त्रिवेणी, सञ्चयिता, जुनेली, सप्तर्ण, नारी रस, माधुरी आलोक, आवाज, बदलिरहने बादलका आकृति, मेरो सपनामा हाम्रो देश र हामी, मेरी प्रेयसी, प्रजातान्त्रिक स्वतन्त्रता, रस त्रिफला, अग्नि श्रृङ्गार, फेरि अर्को एउटा कुरुक्षेत्र, प्रतीक्षा, दिवस चित्र, सोमबिम प्या, छवास, हमारा देश हमारा स्वप्न, त्रयी, अग्नि श्रृङ्गार, सेलेक्टेड पोइम्स। विश्वेश्वर प्रसाद कोइरालाको कृतिहरू तीन घुम्ती, सुम्निमा, नरेन्द्र दाई, मोदी आइन, हिटलर र यहुदी, बाबु आमा र छोरा, दोषी चस्मा, श्वेत भैरवी, आफ्नो कथा, झेल जर्नल।